ल आजको क्लासमा हामीले ग्राफिकल ट्रिटमेन्ट पढ्नु छ। ग्राफिकल ट्रिटमेन्ट भनेको ग्राफको हेल्पले हामीले डिफ्रेन्ट फर्मुलाहरूलाई प्रुभ गर्नु छ। यसको लागि सपोज यो एउटा पोजिसन हो, यहाँ छ अब्जेक्ट ए मा, अनि आफ्टर टी टाइम यो अब्जेक्ट भन वा बडी भन यहाँनिर पुग्यो पोजिसन बी मा, यहाँ छ एट ए। अब आफ्टर टी टाइम यो टी सेकेन्ड मानिहालौँ हैन, आफ्टर टी सेकेन्ड यो यहाँदेखि यहाँसम्म, यहाँनिर यसको इनिशियल भेलोसिटी छ यु, यहाँ यसको फाइनल भेलोसिटी भयो बी। यसलाई हामीले सिम्पली एक्सप्लेन गर्न सक्छौँ। कन्सिडर एन अब्जेक्ट विथ, लेखिरहेको छु लेख्दै जानु है, कन्सिडर एन अब्जेक्ट with uniform acceleration is at A and after t time reaches at B with initial and final velocities are u and v respectively। ठीक छ। अब यसलाई हामीले ग्राफमा ड्रा गर्दा के हुन्छ, यसलाई हामीले भिटी ग्राफमा कन्भर्ट गर्नुपर्छ। ध्यान दिएर ए मा थियो अनि बी मा गयो, यसरी युनिफर्म एक्सेलरेसन छ, स्ट्रेट लाइन फर्म हुन्छ हैन, कर्व फर्म हुँदैन। अनि त्यसपछि यो बी हो, यो पोजिसन बताइरहेको छु म खाली है। यहाँ यो ए बाट बी मा पुग्यो अनि यहाँनिर यो त भेलोसिटी न हो, यो भी यो टी। ओके, अब यो स्टार्टिङमा यहाँ छ, आफ्टर टी टाइम यो यहाँ पुग्यो ए बी सी मा। बुझ्दै जानु राम्ररी। यहाँनिर यो ठाउँमा यसको भेलोसिटी छ यु, यो ठाउँमा यसको भेलोसिटी छ भी, इनिशियल एन्ड फाइनल भेलोसिटी। त्यसपछि हामीले यसलाई ट्रायंगल यहाँनिर बनाउन सक्छौँ, एओसी। अब एबीसी भइहाल्यो, यहाँनिर डी राखिहाल्यो। फिगरमा कुनै प्रब्लम छैन होला। यो आफ्टर टी टाइम हो, भन्नुको मतलब यहाँदेखि लिएर यहाँसम्मको ओसी को भ्यालु हामीले टी लेख्न सक्छौँ। भेलोसिटी टाइम ग्राफ, यहाँनिर हामीले भेलोसिटीलाई रिप्रेजेन्ट गर्नु छ। यो ए र बी भनेको पोजिसन भयो, यो भी भेलोसिटी भएको टाइममा अब्जेक्टको पोजिसन यहाँ छ। ओके, अब्जेक्टले डिस्टेन्स डिस्प्लेसमेन्ट चेन्ज गर्दै गइरहेछ। यहाँ इनिशियल भेलोसिटी, यहाँ फाइनल भेलोसिटी, यहाँसम्म नो प्रब्लम। ओके, पहिला फिगरलाई एकचोटि राम्ररी हेर त सबजना। अब यसपछि हामीले के गर्न सक्छौँ, यो जुन एंगल हो यसको टेन्जेन्ट स्लोप अफ एबी हुन्छ। हियर स्लोप अफ एबी इज इक्वल टु एक्सेलरेसन। स्लोप अफ एबी एक्सेलरेसन किन भयो, स्लोप अफ एबी भन्नुको मतलब रेट अफ चेन्ज हो, रेट अफ चेन्ज अफ भेलोसिटी भइरहेछ यहाँनिर हैन। हामीले यसको बारेमा यसभन्दा अगाडिको क्लासमा डिस्कस गरेका थियौँ। स्लोप अफ एबी ले एक्सेलरेसनलाई इन्डिकेट गर्छ, किनकि स्लोप अफ एबी ले रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइमलाई रिप्रेजेन्ट गर्छ, र त्यसको मतलब एक्सेलरेसन। स्लोप अफ एबी को ठाउँमा हामीले के लेख्न सक्छौँ, स्लोप अफ एबी भनेपछि tan थीटा भइहाल्यो। tan थीटा भनेपछि दिस बाइ दिस p बाइ b हुन्छ, bd बाई एडी हुन्छ। सबैलाई थाहा छ यो कुरा पनि। अब बीडी को भ्यालु हेर, यहाँदेखि लिएर यहाँसम्म यो पुरै कति हो, भी हो। अनि यो यु छ यहाँदेखि यहाँसम्म, यो डी र सी
बीसी यू हो भने बीडी के हुन जान्छ बी माइनस यू हुन जान्छ। ओसीटी हो भने एडी कति हुन जान्छ टी हुन जान्छ। सिम्पल ज्योमेट्रिकल प्रोपर्टिज। ओके, बीडी को ठाउँमा हामीले अब लेख्न सक्छौं भी माइनस यू र एडी को ठाउँमा त्यहाँबाट हामीले लेख्न सक्छौं टी। अनि हामीले एउटा फर्मुला प्रुभ गर्यौं भी इक्वल टु यू प्लस एटी प्रुभ। ओके, यसलाई भनिन्छ ग्राफिकल प्रुफ अफ भी इक्वल टु यू प्लस एटी। यो फर्मुला पहिलेदेखि पढेकै फर्मुला हो र ग्राफिकली हामीले यसलाई यसरी प्रुभ गर्छौं। ओके, अब सेकेन्ड फर्मुला प्रुभ गर्नु छ अगेन। अब सेकेन्ड फर्मुला हामीले प्रुभ गर्नु छ s इक्वल टु यूटी प्लस हाफ एटी स्क्वायर। यसको लागि के गर्नु पर्ला एकछिन सोचौं त सबजना। Now to prove formula number 2, we can write S is equal to area of quadrilateral लेख्दियौ एकछिन को लागि quadrilateral ABCO। यसको बारेमा हामीले डिस्कस गरिहाल्यौं हैन। यो S भन्नुको मतलब इंटीग्रल अफ भेलोसिटी भयो। इंटीग्रल अफ भेलोसिटी भनेको भेलोसिटी लाइनले जुन एक्स एक्सिस सँग इन्क्लोज गरिरहेछ एरिया फ्रम दिस टु दिस, त्यसको एरिया भन्नुको मतलब एरिया इज रिप्रेजेन्टिङ द S डिस्प्लेसमेन्ट। अब एरिया क्वाड्रिलेटरल एबीसीडी मा हामीले लेख्न सक्छौं एरिया अफ ट्रायंगल एबीडी प्लस एरिया अफ रेक्टेंगल ओएबीसी। दुईटालाई ब्रेक गर्न सक्छौं। सिम्पल छ एकदम। यो एबीसीडी एबीसीओ यो ट्रेपेजियम हो एउटा, यसलाई हामी क्वाड्रिलेटरल त भन्न सकिहाल्छौं। यो ट्रायंगल प्लस यो ट्रायंगल। अब ट्रायंगल को एरिया को बारेमा हामीले के पढेका छौं हाफ इन्टु बेस इन्टु हाइट प्लस रेक्टेंगल को बारेमा के पढेका छौं लेंथ इन्टु ब्रेथ। सिम्पल ज्योमेट्रिकल फर्मुला हामी युज गर्दैछौं। ओके, हाफ इन्टु बेस इन्टु हाइट एरिया अफ ट्रायंगल, लेंथ इन्टु ब्रेथ एरिया अफ रेक्टेंगल। अब जस्ट भ्यालु राखौं हाफ। नाउ व्हाट अबाउट एडी वी नो टी सकिन्छ लेख्न। ओके, अब बीडी बीडी को बारेमा हामीले के गर्नु पर्ला एकछिन सोच त सबजना। अब यो बीडी जुन छ हुन त यहाँ देखिरहेछ नि भी माइनस यू हैन। ल एकछिन को लागि तिमी लेखिदेऊ भी माइनस यू प्लस ओसी भनेको यो टी हो, सीडी भनेको यो यू हो यू। ओके, अब यहाँ हामीले लेख्न सक्छौं हाफ इन्टु टी इन्टु ए। अब ए किन आयो यहाँ हामीले लेख्न सक्छौं सिन्स v minus u is equal to a। You v minus u is equal to a from equation 1 a t not a a t। v minus u equal to a t using equation 1 in equation 2, then half a t square plus ut। finally हामीले लेख्न सक्छौं ut plus half AT square। Okay, this is the graphical proof of formula S equal to UT plus half AT square। यो T as it is अनि यो V minus U को ठाउँमा AT half AT square भयो, U2 जस्ताको त्यस्तै UT अनि हामीले फर्मुला प्रुभ गर्यौं। ओके, अब थर्ड फर्मुला छ जसलाई हामीले प्रुभ गर्नु छ। थर्ड फर्मुला कुन हो V square minus U square equal to 2AS। ल एकछिन ट्राई गरौँ त सबजना। यो तलको लाइनलाई एकचोटि हेरिहाल सबजना। त्यो सिम्पल त्यही हो हाफ टी इन्टु एटी छ, हाफ एटी स्क्वायर प्लस यू2 यूटी अनि त्यसलाई यूटी प्लस हाफ एटी स्क्वायर लेखिएको छ हैन। अब हामीले थर्ड फर्मुला प्रुभ गर्न जाँदैछौँ v स्क्वायर माइनस यू स्क्वायर इक्वल टु 2as। यसको लागि पनि हामीले के लेख्न सक्छौं अगेन s इक्वल टु एरिया अफ ट्रापेजियम OABC। Any problem? No problem. Simple.
त्यसमा हेर प्यारलल साइड्स भनेपछि यो दुईटा हो हैन। यो हामीले यसको बारेमा पढेछौँ। हाफ सम अफ प्यारलल साइड्स OA प्लस BC इन्टु हाइट, हाइट AD लेख चाहे OC लेख, हाफ A प्लस B इन्टु H सानो क्लासदेखि पढेको फर्मुला हैन, त्यही फर्मुला युज गर्नु छ। हाफ OA को ठाउँमा हामीले U लेख्न सक्छौँ, BC को ठाउँमा हामीले V लेख्न सक्छौँ, OC को ठाउँमा हामी T लेख्न सक्छौँ। हेर कति इजी छ। अब यसलाई यतिकै राख, V स्क्वायर ल्याउनु छ V प्लस U लेखौँ, T को ठाउँमा V माइनस U बाई A लेख्न पाइन्छ युजिङ इक्वेसन 1। इक्वेसन 1 मा प्रुभ भएको हुनाले हामीले यो लेखिहाल्यौँ V माइनस U बाई A। अब त्यसपछि यो के भइहाल्छ, S 2S इक्वल टु V स्क्वायर माइनस U स्क्वायर बाई A, therefore V square minus U square equal to 2AS, hence it is proved. Very simple, have a look.